मल्लहरू आउन चाहिँ कताबाट आयो त अन स्वागतम सबैको दिन जिन्दगानी राम्रोसँग बितिरहेको होला भन्ने आशा चाहिँ छ है यो भिडियो चाहिँ अब टाइटल देखिहाल्नु भयो थम्बनेल देखिहाल्नु भयो है मल्लहरूको बारेमा हुनेवाला छ यदि अब पहिलाको भिडियोहरू हेर्नु भएको भए चाहिँ धन्यवाद हेर्नु भएको छैन भने लिङ्क यताउता माथि तल डिस्क्रिप्सनमा सबैतिर हालिदिन्छु है हेर्न जानु अब हेर्नै मन छैन भने पनि ठिकै नै छ बिकज दिस भिडियो इज गन बी अबाउट मल्लज त्यसैले खासै त्यस्तो असर चाहिँ परिहाल्दैन यही भिडियो मात्र हेर्दा एकछिन यो सबै चाहिँ मैले एक्लैले खोजतलासी गरेको हो होइन त्यसैले अभियसली गल्ती त हुनेवाला नै छ है केही गल्ती भेट्नु भयो भने चाहिँ कमेन्ट सेक्सनमा लेखिदिइहालौँ है ल म लास्टको भिडियोमा कता थिएँ लिच्छ विवंशीका अन्तिम राजा जय कामदेव अथवा विजय कामदेवको रूपमा आउँछन् राघव देव त्यस्तै 879 AD जो चाहिँ चन्द्रवंशी ठकुरी थिए राघवदेव आएर जय कामदेव अथवा विजय कामदेवलाई उनको राजगद्दीबाट मुक्ति दिलाइदिन्छन् अब राजा राघवदेव कताबाट आयो भने ठ्याक्कै भन्न चाहिँ सकिँदैन त्यही गोपालराज वंशवालीमा चाहिँ मानदेव भन्ने राजापछि राघवदेव भन्ने राजा थिए भनेर लेखेको मात्रै छ होइन मानदेव कहाँबाट आयो मानदेव भनेर कन्फ्युज हुनुभयो होला होइन म बुझाउँछु नि यो गोपालराज वंशवालीमा चाहिँ राघवदेवभन्दा अगाडि दुईवटा मानदेव भन्ने राजाको उल्लेख गरेको छ एउटा मानदेव चाहिँ 460 AD राज गरेको भनेर लिच्छविको भिडियोमा भनिहालेँ मैले है तर यो मानदेव चाहिँ राघवदेवभन्दा अगाडिको राजा भनेर लेखिएको छ त्यसैले राघवदेवभन्दा अगाडिको मानदेवलाई चाहिँ म मानदेव दुई भनेर जनाउँछु होइन बुझ्न अलिकति सजिलो हुन्छ नि होइन हो यो मानदेव दुई पछि चाहिँ राघवदेव राजा हुन् भनेर लेखिएको मात्र छ है र हिस्टोरियन्सहरू चाहिँ जय कामदेव अथवा विजय कामदेव पछि आएका भन्ने कुरा मान्छन् नेपालसम्म त अब सबैलाई थाहा नै होला हो यो पनि अब राघवदेवकै पालोदेखि सुरु भएको भनेर लेखिएको छ त्यसैले राघवदेवले नै नेपाल सम्वतको सुरुवात गरेका हुन् भनेर पनि भन्छन् तर म हामीले पढेको सुनेको लोककथाहरू अनुसार त नेपाल सम्वत सङ्खदर साखुवाले सुरु गरेका हुन् यो भ्यालीको स्लेभ्सहरूलाई फ्री गराएर छुटकारा दिलाइदिएर मारेर होइन है फेरि ऋण तिर्दिएर धेरै तरिका हुन्छ नि त छुटकारा दिलाउने अब राजा राघवदेवलाई लिच्छवि पनि मानिँदैन मल्ल पनि भनिँदैन त्यसैले मल्लकाल उनीदेखि सुरु भएको भनेर भन्न सकिन्छ जस्तो लाग्दैन मलाई यो 879 AD 1200 AD चाहिँ नेपालको डार्क एजेस भनेर चिनिन्छ किनकि त्यस्तो एक्ज्याक्ट केही थाहा पाउन चाहिँ सक्दैनौँ हामी अब गोपालराज वंशवालीको मात्र कुरा हेर्ने हो भने पनि राघवदेव पछि 25 राजा भए अनि बल्ल अरि मल्लदेव भन्ने राजाको एन्ट्री हुन्छ यो भ्यालीमा जो चाहिँ पहिलो मल्ल राजा थिए त्यसैले अब मल्ल राजाहरूको कुरा गर्नुभन्दा अगाडि पहिलाको भिडियोहरू जस्तै मल्लको अर्थ के हो कहाँबाट आए अनि कसरी सुरु भयो त यो मल्लकाल त्यतातिर जाउँ है त मल्लको अर्थ चाहिँ के हो त अब छुट्टा छुट्टै शास्त्रहरू अनुसार छुट्टा छुट्टै अर्थ छन् यो वर्डको है आयुर्वेदतिर हेर्ने हो भने मल्ल भनेको मल्लिका जो चाहिँ जस्मिनको एउटा प्रजाति हो त्यसलाई जनाउँदो रहेछ बुद्धिस्ट शास्त्रहरू अनुसार बुद्धको टाइममा एउटा मल्ल भन्ने राज्य थियो रे जुन चाहिँ अब महाजनपद राज्यहरूको किताबहरू पढ्यो भने थाहा पाउन सक्छौँ हामी तर त्यो कुराहरू छोडिदिउँ संस्कृत कन्नडा हिन्दी मराठी प्रकृत पाली यी सबै ल्याङ्ग्वेजले चाहिँ मल्ल भनेको रेस्लर हो अथवा कुस्ती लड्नेलाई मल्ल भनिन्छ भनेर भन्छन् र यो कुरा चाहिँ अरिमल्ल देवबाट नै पुष्टि हुन्छ किनकि उनी कुस्तीको शौखिन राजा थिए त्यसैले नै उनले आफ्नो नाममा मल्ल राखेका हुन् भन्ने कुरा छ तर फेरि अरू हिस्टोरियन्सहरू चाहिँ कुस्ती मन परेर होइन त्यति बेलाका नजिकका देशका राजाहरूलाई खुसी पार्नको लागि मल्ल नाम राखेका हुन् भनेर पनि भनिन्छ ल अब मिनिङ चाहिँ थाहा पाइहाल्नु भयो होइन मल्लको अब आउन चाहिँ कताबाट आयो त यो चाहिँ अलिकति कन्फ्युजिङ छ किनकि नेपाल भ्यालीमै मल्ल राजाहरू थिए मल्लकालमै अहिलेको पश्चिम नेपालमा खस राज्य थियो जुन चाहिँ अब खस राजा नागराज जोगेश्वरले बनाएका थिए अथवा स्थापना गरेका थिए होइन पछि गएर त्यता पनि मल्ल राजाहरूले राज गरेका थिए अहिलेको नेपालको साउथ इस्टमा पनि तिरहुत भन्ने राज्य थियो त्यता पनि मल्ल राजाहरू थिए त्यसैले अब ठ्याक्कै कताबाट आए चाहिँ भन्न सकिँदैन होइन तर अब 1096 AD साउथ इन्डियाका कर्नाटका बासिन्दा नन्यदेव जो चाहिँ कर्नाटकी वंश थिए
हो उनले अहिलेको नर्दर्न इन्डिया र साउदर्न नेपालबाट बङ्गाली आर्मीहरूसँग युद्ध गरेर उनीहरूलाई हटाए अनि यो एरिया आफ्नो कब्जामा राखे भन्ने कुरा चाहिँ इन्डियन हिस्ट्री बुक्सहरू पढ्यौँ भने थाहा पाउन सक्छ अनि त्यस्तै 1097 AD चाहिँ उनले नेपालको सिमरनगढ भन्ने ठाउँमा आएर तिरहुत अथवा सिमरनगढ अथवा डोया होइन यी जे भने पनि एउटै राज्यको नाम हो होइन हो यो राज्यको स्थापना गर्छन् यो एरिया यदि म्यापमा हेर्नुहुन्छ भने एकदमै कहाँ हो कहाँ विशाल फ्ल्याट छ होइन आँखाले नभ्याउनेसम्म जमिन देख्न सक्छौँ हामी यो क्षेत्रमा नदीहरू पनि प्रशस्तै भएको पाइन्छ अहिले पनि खेतीबारी गर्नको लागि एकदम उब्जाउ भूमि हो यो झन् त्यति बेला झन् राम्रो थियो होला होइन त्यसैले यो राज्य इकोनोमिकली राम्रो र त्यसकै कारणले मिलिटरीली पनि बलियो थियो भन्ने कुरा छ यो राज्यको क्यापिटल चाहिँ कहाँ थियो सिमरनगढ अहिले पनि छ त्यो ठाउँ नेपालमा होइन तिरहुत राज्य चाहिँ हिस्टोरियन्सहरू अनुसार 229 वर्षसम्म एकदम बलियो राज्यको रूपमा व्यवस्थित थियो त्यसपछि चाहिँ वेल यो राज्यको नामोनिसान मेटिन्छ होइन कसले मेटाए भन्ने चाहिँ होइन अहिले एकछिनपछि भनौँला नि हा अब हामी अलिकति अगाडि बढौँ अनि नेपाल भ्यालीतिर छिरौँ है त डाक्टर दिल्ली रामन रेग्मी अनुसार आनन्ददेव भन्ने राजाले भक्तपुर सहरका साथसाथै त्यहाँ एउटा ठुलो महल स्थापना गरेका कुरा गर्नुहुन्छ यही क्रममा पद्मगिरी वंशावली अनुसार चाहिँ आनन्ददेवले 7 गाउँ र भक्तपुरमा चाहिँ 12,000 घर र महल स्थापना गरेका थिए भनेर लेखिएको छ है अब भन्नु होला कहाँ छन् त खै महल है त्यसको बारेमा फेरि अहिले एकछिनपछि आउँछ है चिन्तै गर्नु पर्दैन अनि त्यसपछि बल्ल आउँछन् 1200 AD अरिमल्ल देव गोपालराज वंशावलीमा चाहिँ त्यस्तो केही लेखेको छैन उनको बारेमा बस विजय कामदेव पछि चाहिँ अरिमल्ल देव राजा हुन् भनेर लेखिएको मात्र छ वेल उनको फर्स्टमा नाम नै अरिदेव मात्र थियो होइन मल्ल थिएन अनि अब दन्ते कथा अनुसार चाहिँ उनी कुस्ती लडिरहेको बेलामा उनको छोराको जन्म भएको थियो अरे त्यसैले उनको छोराको पालोदेखि चाहिँ मल्ल नाम जोडिएको हो भनेर भनिन्छ तर फेरि अर्को थ्योरी अनुसार चाहिँ अरिदेवले मल्ल नाम अहिलेको इन्डियामा त्यति बेलाका राज्यहरूमा पपुलर भएर राखेको थिए भनेर पनि भनिन्छ किनकि उनी भमदेव वंशी मल्ल थिए उनी चाहिँ भ्यालीकै मल्ल थिए है उनले चाहिँ 16 वर्ष राज गरे यो भ्यालीमा 1216 AD अनि त्यसपछि हिस्टोरियन्सहरू अनुसार चाहिँ उनको छोरा अभय मल्लले राजगति सम्हाले तर 1225 एउटा ठुलो भुइँचालो गएको थियो रे यो भ्यालीमा होइन जसमा चाहिँ 1/3 पपुलेसन नै मरेका थिए र यही क्रममा अभय मल्लको नि निधन भएको भनेर भन्छन् तर गोपालराज वंशावली अनुसार चाहिँ अभय मल्लले मजाले 1253 राज गरे अनि त्यसपछि जयदेव भन्ने राजा भए र 1255 ठुलै भूकम्प गएको थियो जसमा चाहिँ सर्वसाधारण लगायत राजा श्री जयदेवको पनि मृत्यु भएको थियो भनेर लेखिएको छ भाषा वंशावलीले चाहिँ अरिमल्ल देव पछि भ्याली टुक्रिएको कुरा जनाउँछ तर त्यो कुरा चाहिँ अरू कुनै वंशावलीले लेखेको छैन त्यसपछिका राजाहरूको पालामा त्यस्तो खासै भएको त छैन तर 1260 AD जय भीमदेव मल्लको पालामा नेपाल भ्यालीबाट 80 आर्टिसन्स अथवा कारिगरहरूलाई टिब्बेट पठाइन्छ यीमध्ये अरणीको अब उहाँलाई त हामी सबैले चिन्छौँ होइन हो उनी चाहिँ 1306 चाइनाको कुब्लाई खानको राजमा लगभग त्यति बेलाको मन्त्रीको पोस्ट हो मन्त्रीको सरहको पोस्टमा पुग्न सफल भएका थिए भनेर चाइनिज रेकर्ड्सहरूमा लेखेको पाइन्छ गोपाल राज वंशावली अनुसार 1288 जयतारी अथवा जितारी मल्ल जो चाहिँ खसका राजा थिए अघि नै भनेको थिए होइन नागराज जोगेश्वरले खस राज्य स्थापना गरेका अनि पछि गएर मल्ल राजाहरूले राज गर्न थालेका हो खसका राजा जितारी मल्लले भ्यालीमा अट्याक गर्छन् तर त्यति बेला चाहिँ नेपाल भ्यालीका सैनिकहरूले 800 खस सैनिकहरूलाई स्वयम्भूनाथमा मारेर खसहरूको यो अट्याकलाई रोक्न सफल चाहिँ हुन्छन् तर त्यसको ठ्याक्कै 1 वर्षपछि जितारी मल्लले फेरि अट्याक गर्छन् र यति बेला चाहिँ नेपाल भ्यालीलाई हराउँछन् अनि त्यसपछि यसो अलिअलि लुटपाट गरेर अनि मन्दिरहरूको दर्शन गरेर फर्किन्छ 1312 जयनन्द देवको पालोमा उता खस राज्यका राजा रिपु मल्ल यो भ्यालीमा मच्छिन्द्रनाथ पशुपतिनाथ स्वयम्भूनाथ सबैको दर्शन गर्न आएका थिए भनेर गोपालराज वंशावलीमा लेखिएको छ अब अर्को देशको राजा यति मजाले दर्शन गर्न पाएको देखेर हिस्टोरियन्सहरूले चाहिँ नेपाल भ्याली रिपु मल्लको अन्डरमा थियो होला भन्ने आशंका गर्छन् किनकि अब मित्र राज्य त पक्कै पनि थिएनन् यो नेपाल भ्याली र त्यति बेलाको खस राज्य अनि जस्तै 1319 AD अभय मल्ल राजा भएको बेलामा होइन खस राज्य चाहिँ टुट्छ र 2200 र 2400 राज्यमा बाँडिन्छन् अब एकछिनको लागि भ्याली र खस राज्यको कुरा छोडिदिउँ है अनि अलिकति तल सिमरनगढतिर जाउँ है त तिरहुत राज्य मजाले फस्टाइरहेको हुन्छ होइन आफूलाई बलियो नि बनाइरहेको हुन्छ टाइम टाइममा भ्यालीमा आक्रमण पनि गरिरहेको हुन्छन् होइन त्यत्रो 200 वर्षको राज्यकालमा तर त्यो कर्म इज्जत भने चाहिँ वेल 1326 AD हरिसिंहदेवको राज्यकाल उता दिल्लीका सुल्तानले आफ्नो एम्पायर फैलाउन थाल्छन् र उनको आँखा कापर्छ सिमरनगढको फराकिलो भूमिमा
अनि दिल्लीका सुल्तान गियात अल दिन तुगलुक आएर ऋषि मध्यवसँग मायाले कुरा गरेर भन्छन् भने होला अहाँ कहाँ हुन्छ त्यस्तो त पक्कै हुनेवाला छैन है कसले दिन्छ के आफूले राज गरेको राज्य त्यो पनि यत्तिकै भन्या भन्मा होइन त्यसैले अब सिमरन गडले फाइट ब्याक गर्ने कोसिस चाहिँ गर्छन् मुस्लिम आर्मीको विरुद्ध होइन तर नराम्रो तरिकाले असफल नै हुन्छन् त्यसैले त्यति बेलाको सिमरन गढका राजा हरिसिंहदेव र उनको फ्यामिली नेपाल भ्यालीतिर भाग्छन् अब हिस्ट्री बुक्सहरू अनुसार चाहिँ गियात अल दिन तुगलुकले हरिसिंहदेवलाई लखाटेपछि यो भाग त्यतैको लोकललाई जिम्मा लगाइदिए भन्ने कुरा छ हरिसिंहदेव र उनको फ्यामिली भ्यालीतिर आउँदै गरिरहेको हुन्छन् अब यसलाई कर्मको फल भनौँ कि अफसोस होइन आउँदा आउँदै बिचबाटमा उनको देहान्त हुन्छ र उनको श्रीमती देवलक्ष्मी देवी र छोरा जगत सिंह चाहिँ भक्तपुरमा शरणार्थीको रूपमा बस्छन् गोपाल वंशवाली र हिस्टोरियन्सहरू अनुसार हरिसिंहदेव सिमरनगढबाट भाग्दा आफूसँग तरेजु भवनको ओरिजिनल यन्त्र भक्तपुर ल्याएका थिए भनेर लेखिएको छ अनि फेरि भ्यालीमा चाहिँ 1345 AD उता बङ्गाली मुस्लिम सुल्तान शम्सुद्दिन इलियास शाहले आक्रमण गर्छन् अब कोहीले लगातार 3 दिन 3 रात भन्छन् कोहीले 7 दिन 7 रात होइन अब जति नै भए पनि ती सुल्तानले यो भ्यालीमा भएको सबै घर तहस नहस गरिदिन्छन् सबै मन्दिर पनि धुलो पिठो बनाउँछन् सबै दरबारहरू मानगृह कैलाशकुट होइन यिनीहरू पनि ढालिदिन्छन् बस एउटा चाङ्गु नारायण चाहिँ ढाल्न सकेनन् भनेर लेखिएको छ किनकि उनले चाङ्गु नारायण चाहिँ कहाँ छ भनेर पत्ता लगाउनै सकेनछन् होइन त्यसैले यो पिरियडभन्दा अगाडिको किराँतकालीन होस् लिच्छवीकालीन होस् अथवा मल्लकालीन दरबारहरू नै होस् होइन तिनीहरू भेटाउन नसक्नुको श्रेय चाहिँ उहाँलाई दिँदा हुन्छ है अघि न हरिसिंहदेवका श्रीमती देवलक्ष्मी देवी र छोरा जगत सिंह भक्तपुरमा शरणार्थीको रूपमा आएर बसेका भनेको थिए नि हो यतै बसिरहेको क्रममा अब आफ्नो राज्यमा नि पक्कै पनि पोलिटिक्स गरेकै नै होला होइन रानी थिए उनी हो यता पनि पोलिटिक्स गर्छन् अनि बिस्तारै पावरमा आउँछन् तर देवलक्ष्मी देवी र जगत सिंह बिच चाहिँ सानो खटपट पर्न थाल्छ अब के कुरामा खटपट परेको चाहिँ थाहा छैन हामीलाई तर देवलक्ष्मी देवीकै प्रोटेजी अथवा उनीसँगै राजनीति सिकेको एउटा युवाले देवलक्ष्मी देवीकी नातिनी राजल्ला देवीसँग बिहे गर्छन् र पावरमा आउँछन् अनि त्यो युवाको नाम चाहिँ जयस्थिति हो जयस्थिति चाहिँ कुनै राजाको छोरा होइनन् कताबाट आए पनि त्यस्तो अब ठोस एभिडेन्स छैन है भेटाउन सक्दैन हामीले अब कोहीले चाहिँ अब उनी मिथिलाका हुन् भनेर भन्छन् तर अब देवलक्ष्मी देवीकी नातिनी राजल्ला देवीसँग बिहे गरेपछि उनले फर्स्टमा भक्तपुर आफ्नो कन्ट्रोलमा लिए त्यसपछि 1370 पाटनलाई आफ्नो कब्जामा पार्न सफल भए अनि 1374 पूर्वमा बनेपा र दक्षिणमा फर्पिङसँग युद्ध गरेर उनीहरू दुइटै देशलाई आफ्नो कन्ट्रोलमा पार्न सफल भए अनि फाइनली 1382 कान्तिपुरलाई पनि कब्जा गरे अनि पुरा भ्यालीलाई नै युनाइट गरे र 1395 राज गरे अब जयस्थिति मल्लको बारेमा त मभन्दा बढी तपाईँहरूलाई नै थाहा होला तर अब जे जे खोताएको छु नि तिनीहरू भन्छु है त उनले अब भक्तपुरमा 4 जात र 36 वर्ण अथवा 64 वर्ण अब त्यो लेखक अनुसार फरक फरक छ होइन हो उनले यो जात सिस्टम पनि हिन्दू धर्म अनुसार पूर्ण स्थापना गरेका थिए भनेर भनिन्छ हाउस र ल्यान्डको नि क्लासिफिकेसन सिस्टम ल्याएका थिए रे उनकै पालादेखि तलेजु भवानीलाई पनि शाही भगवान्को रूपमा पुजिन थालियो र अहिलेसम्म पनि पुजिन्छ है कुमारी द लिभिङ गडेसको परम्परा पनि कुनै हिस्टोरियन्सहरू अनुसार उनीबाटै सुरु भएको भनेर भन्छन् अब फेरि कुनै हिस्टोरियन्सहरू अनुसार चाहिँ कुमारी प्रथा राजा जयप्रकाश मल्लको राज्यकालबाट सुरु भएको भनेर पनि भन्छन् है यो कुरामा चाहिँ अलिकति कन्फ्लिक्टिङ एभिडेन्सहरू छन् नेपालको सबैभन्दा पुरानो तलेजु भवानीको मन्दिर पनि भक्तपुरमै रहेको छ र उनले नै बनाएका हुन् उता पाटनको सबभन्दा पुरानो मन्दिर कुम्भेश्वर पनि उनले नै स्थापना गरेका थिए ए अनि जयस्थिति मल्लदेखि चाहिँ भ्यालीमा उता मैथिलीका मल्लहरूको राज्यकाल सुरु हुन्छ किनकि अघि पनि भनिहाले जयस्थिति मल्लले उता तिरहुतका भूतपूर्व रानी देवलक्ष्मी देवीकी नातिनी राजल्ला देवीसँग बिहे गरेका थिए भनेर हो जयस्थितिले बिहेपछि उनीहरूकै मल्ल नाम दिएको पनि भनिन्छ त्यसैले उनीहरूलाई मिथिलाका मल्ल भनेर चिनिन्छ ल अब यति नै हो मैले थाहा भएको चाहिँ है वेल अरू पनि छन् त तर तिनीहरू चाहिँ त्यस्तो खासै इम्पोर्टेन्ट लागेन अब फेरि अब सबै भन्न थाल्यो भने उनकै मात्र छुट्टै भिडियो बनाउनुपर्छ त्यसैले अब जयस्थितिको कुरा चाहिँ यति नै गरौँ है उनले चाहिँ 1395 मजाले राज गरे अनि त्यसपछि मूर्खताले बाँच्निन्छ राजदरबारमा अनि उनका छोराहरू जय धर्म मल्ल ज्योतिर्मल्ल र कृति मल्लले भ्यालीलाई 3 भागमा बाँड्छन् तर अब यो ऋषिकेश शाहको एन्सियन्ट एन्ड मेडिएभल नेपाल र लुसियानो पेटेकको मेडिएभल हिस्ट्री अफ नेपाल हेर्ने हो भने जयस्थिति मल्लले आफ्नो जेठो छोरा जय धर्म मल्ललाई कान्तिपुर र पाटन दिएका थिए रे र अरू दुईटा छोरा ज्योतिर्मल्ल र कृति मल्ललाई चाहिँ भक्तपुर दिएका थिए तर अफसोसको कुरा कृति मल्ल 1403 देह त्याग गर्छन् र जय धर्म मल्लले 1408 र लास्टमा बाँकीको हुन्छ ज्योतिर्मल्ल हो उनले चाहिँ 1428 राज गरे भनेर लेखिएको छ तर अब अरू वंशवालीहरूले चाहिँ जयस्थितिका छोराहरूले भ्यालीलाई 3 भागमा बाँडे
अनि त्यसपछि ज्योतिर्मल्लका छोरा यक्ष मल्लले 1428 यो भ्यालीलाई फेरि एकीकृत गरे अनि नेपाल भ्यालीभरि मल्लकाल फेरि पुनर्स्थापना गरे। यक्ष मल्लको राज्यकाल चाहिँ 1428 1482 थियो अनि उनले चाहिँ नेपालको सिमाना पूर्वमा बङ्गाल, उत्तरमा केरुङकुटी, पश्चिममा गोर्खा र दक्षिणमा अहिलेको बिहारको उत्तरी भेगसम्म फैलाएका थिए। अब ड्यानियलाइट आफ्नो किताब हिस्ट्री अफ नेपालमा चाहिँ के लेख्छन् भने यक्ष मल्लले भक्तपुर वरपर नै खाडल खनेका थिए अरे, तर त्योभन्दा पहिला चाहिँ आनन्द देवले पनि माटोको पर्खाल बनाएका थिए भन्ने कुरा उल्लेख गर्छन् ड्यानियलाइट। अनि फादर इपोलिटियो डेसिडेरीले पनि त्यस्तै भन्छन्। अब फादर डेसिडेरी अनुसार चाहिँ यो भ्यालीको 3 सहर नै पर्खालले घेरिएको थियो अरे र अरू चाहिँ सानो सानो गाउँहरू छन् भनेर लेख्छन् आफ्नो किताब मिसन टु टिबेटमा। भाषा वंशवारीले पनि गोर्खालीहरूले भक्तपुरमा अट्याक गर्दाखेरि पूर्वी र उत्तरी गेटहरू भत्काएर छिरेको भनेर लेखेको छ। अब गेट नै भत्काउनु पर्ने भएपछि त पर्खाल अथवा खाडल त पक्कै थियो होला भन्ने कुरा हो, होइन, कमन सेन्स हो नि त। अब यक्ष मल्लको कुरा गर्दा चाहिँ अघि भनिहाले पुरा भक्तपुर सहरलाई नै पर्खाल अथवा खाडलले घेरेका थिए, त्यसैले एकदम सुरक्षित सहर थियो भक्तपुर उनको राज्यकालमा। भक्तपुरको 55 झ्याले दरबार पनि उनले नै बनाएका थिए भन्ने कुरा छ है। सिद्ध पोखरी जुन चाहिँ छ नि अहिले खोपा भक्तपुर होइन जे भने पनि हो, यो पनि उनले नै बनाएका भनिन्छ। काठमाडौँ, भक्तपुर, ललितपुरका मन्दिरहरू रेनोभेट अथवा नवीकरण गरेका थिए उनले। अझै उनकै पालामा पनि यो भ्यालीमा आर्ट्स र लिटरेचर एकदमै फर्स्ट आएको भन्ने कुरा मानिन्छ। ल सर भन्दा चाहिँ यक्ष मल्लको बारेमा यति नै होइन। यक्ष मल्लले 1482 मस्तले राज गरे, आफ्नो राज्यको सिमाना पनि टन्नै बढाए होइन, अनि फेरि दरबारमा सबै राजकुमार र राजकुमारीहरूको बुद्धि भ्रष्ट नै हुन्छ अनि बाँड्छन् यो भ्याली। कान्तिपुर लान्छन् रत्न मल्लले, राया मल्लले लिन्छन् भक्तपुर, बनेपा चाहिँ राणा मल्लले लिन्छन् अनि पाटन चाहिँ धर्मवतीले पाउँछन् र यो बाँडफाँड लगभग 100 चल्छ र यही क्रममा कान्तिपुरको सिमाना उहाँ उत्तरमा नुवाकोटसम्म पुग्छ। भक्तपुरको चाहिँ उता दुधकोसीसम्म हुन्छ फर्स्टमा होइन, तर राया मल्लको निधनपछि चाहिँ बनेपा छुट्टिन्छन्, त्यसैले बनेपासम्म मात्र हुन्छ भक्तपुरको सिमाना चाहिँ, अनि लास्टमा पाटनको चाहिँ मकवानपुरसम्म सिमाना हुन्छ। कान्तिपुरमा 1560 नरेन्द्र मल्लपछि महेन्द्र मल्ल भन्ने राजा हुन्छन्। उनको बारेमा खासै त्यस्तो थाहा चाहिँ छैन। अहिले काठमाडौँ भएको दरबार र तलेजु भवानी उनले भक्तपुरमै भएको दरबार र तलेजु भवानी अनुसार नै बनाएको भन्ने कुरा लेखेको पाइन्छ वंशवालीहरूमा। तर अब बुवा त्यस्तो पपुलर नभए के भयो त, उनको छोरा त पपुलर त होइन, डिस्पाइज्ड वेल नराम्रो वेमा पपुलर थिए है। अब महेन्द्र मल्ल चाहिँ एकदमै जनतालाई मन पराउने राजा र जनताले पनि उत्तिकै रुचाउने राजा भनेर चिनिन्छन्। तर अब सदाशिव मल्ल उनको छोरा चाहिँ ठ्याक्कै उल्टो, 1574 राजा बनेका उनलाई जनताले नै पट्टकै नरुचाउने किनकि उनको व्यवहार नै त्यस्तै थियो, जनतालाई अत्याचार गर्ने, मन लाग्दी गर्ने, जुन पायो त्यही केटी उठाइदिने होइन, जे जे नराम्रो सोच्न सकिन्छ नि सबै गर्ने राजा भनेर चिनिन्छन् उनलाई। अब फेरि कर्मकै कुरा गरौँ न, सदाशिव मल्ललाई चाहिँ घुडचढी एकदमै मनपर्ने रे, त्यसैले एक दिन दरबारको कोहीलाई थाहा नदिकन उनी त्यति बेला कान्तिपुर र भक्तपुरको बोर्डरमा पुगेछन् किनकि त्यता एकदम ठुलो फाँड थियो अरे है। अनि त्यही घोडचढी गरिरहेको बेला खेतमा काम गरिरहेको किसानहरूले त राजा चिनिहाले, राम्रो गर्ने मान्छे नचिन्लान्, आफूलाई नराम्रो गर्ने मान्छे त अवश्य चिन्छन्, यही मौका हो यसलाई मार्ने भनेर किसानहरूले गुण्न थालेछन् सदाशिवलाई। अनि आत्तिएको तहमा यता कान्तिपुरतिर भाग्नुपर्ने मान्छे उता भक्तपुरतिर लागेछन् र फेरि यही मौकामा चौका हानेर उनकै भाइ शिवसिम्हले मैले आफ्नो दाइलाई देश निकाल्ने गरिदिएँ अबको राजा म भनेर 1583 कान्तिपुरको नयाँ मल्ल राजा भन्छन्। सदाशिव मल्ललाई के भयो त भनेर सोच्नुहुन्छ होला। उता भक्तपुरमा त्यति बेला त्रैलोक्य मल्ल राजा थिए हो, उनले चाहिँ सदाशिव मल्ललाई बन्दी बनाएर राख्छन्। किन भन्दाखेरि अब मचाउनु काण्ड मचाउँछन् होइन उता गएर पनि, त्यसैले सदाशिव मल्ल चाहिँ भक्तपुरको जेलमै बिते। शिवसिंह मल्ल चाहिँ रत्न मल्लकै सन्तान थिए, उनले चाहिँ पाटनलाई कान्तिपुरसँग गाप्छन् अनि फेरि 1620 उनको देहान्त हुन्छ। अनि पाटन र कान्तिपुर उनका छुट्टा छुट्टै नातिहरू सिद्धि नरसिंह मल्ल र लक्ष्मी नरसिंह मल्लले सुनाउँछन्। होइन ठिकै हो, झगडा गर्नुभन्दा त बरु बाँड्यो होइन, एकैचोटि नसके पनि बिस्तारै सकिहाल्छ, आफ्नो पालामा नसकिएला आफ्नो बच्चाहरूको पालामा त सकिहाल्छ होइन। यताबाट चाहिँ त्यही 1769 कान्तिपुर, पाटन र भक्तपुर छुट्टा छुट्टै राजाहरूले राज गरेर बस्छन्। अब सिङ्गो एउटा राज्य भएको भए त सायद आज शाहहरू हुँदैन थियो होला, त्यसैले अब मल्लहरूले भाग्यमा चाहिँ लेखेरै आएका हुन्, राम्रो भाग्य चाहिँ होइन। अब सिद्धि नरसिंह मल्लको कुरा गर्दाखेरि उनले 1620 1661 राज गरे पाटनमा, अनि पाटनको कृष्ण मन्दिर पनि उनले नै बनाएका हुन्। उनी फेरि गजबका राजा थिए, गर्मीमा पुरा त्यो पूजा गर्दाखेरि आगो बाल्छन् होइन हो, त्यसकै अगाडि तपस्या गर्थे अनि जाडोमा चाहिँ चिसो न चिसो ढुङ्गामा बसेर तपस्या गर्थे। मान्छे चाहिँ डरै हो मान्नै पर्छ, म त सोच्न पनि सक्दिनँ होइन, अहिले त कस्तो जाडो लाग्छ भ्यालीको मौसम, त्यति बेला झन् टुसारो पर्थ्यो होला हो भने हो सोच्दै सोचेको।
अब यता कान्तिपुरका लक्ष्मी नरसिंह मल्लको कथा चाहिँ अलिकति रोचक लाग्यो रोचक अलिकति इन्ट्रेस्टिङ लाग्यो मलाई यो कथा अनुसार जब लक्ष्मी नरसिंह मल्ल राजा थिए कान्तिपुरको 1620 AD देखि 1641 AD सम्म कान्तिपुरमा त्यति बेला एकदमै नाम चलेका व्यापारी काजी भीम मल्ल भन्ने मान्छे थिए र उनले त्यही लक्ष्मी नरसिंहकै बहिनीसँग बिहे गरेका थिए काजी भीम मल्ल अझ जनताहरूमा पनि एकदमै पपुलर थिए रे अनि अब धेरै नाम दाम कमाएपछि त डाहा गर्नेहरू जेलस हुने मान्छेहरूको लाइन लागि नै हाल्छ होइन हो त्यही काजी भीम मल्लको शत्रुहरूले राजा नरसिंह मल्लको कानमा एउटा सानो कुरा पुर्याइदिन्छन् कुरा के थियो काजी भीम मल्लले कान्तिपुर हडप्न लागेका छन् अब त्यस्तो कुरा सुनेर त कुनै पनि राजा अवश्य चुप लागेर बस्नेवाला छैनन् अनि फर्स्टमा त्यो कुरा हो कि होइन भनेर इन्भेस्टिगेट नै नगरी आफ्नो बहिनीको रोई कराई पनि नसुनी होइन काजी भीम मल्ललाई मृत्युदण्ड नै दिन्छन् त्यही देशद्रोहको आरोपमा अनि लक्ष्मी नरसिंहको बहिनी काजी भीम मल्लको सती जाने बेलामा एउटा श्राप दिन्छन् अबदेखि जसले यो दरबारको भलो चाहन्छ त्यो सबैको यस्तै गति होस् भनेर अनि यही इन्सिडेन्टबाट आजसम्म नेपाललाई सतीले सरापेको देश भनेर चिनिन्छ अब ज्वाइँलाई आफूले मृत्युदण्ड दिइहाले आफ्नो बहिनी पनि सती गइहाले त्यो सबै भएपछि अलिक समयपछि लक्ष्मी नरसिंह मल्लले बल्ल सही कुरा थाहा पाउँछन् तर अब के गर्नु ढिलो त भइसक्यो सबै कुरा सकिसक्यो होइन त्यसैले त्यसकै पछुतोमा राजा नरसिंह मल्ल डिप्रेसनमै जान्छन् र आफ्नो मानसिक सन्तुलन नै गुमाउन पुग्छन् अब मानसिक सन्तुलन नै गुमाइसकेको राजाले त देश चलाउने कुरा नै भएन होइन त्यसैले उनकै छोरा प्रताप मल्लले 1641 AD मा सत्ता आफ्नो हातमा लिन्छन् ए अनि राजा लक्ष्मी नरसिंह मल्लले चाहिँ काष्ठमण्डप बनाएका हुन् अब भनिन्छ काष्ठमण्डप चाहिँ एउटै सालको रुखबाट बनाए अब यदि यो कुरा सत्य हो भने जस्ट इमेजिन कत्रो थियो होला त्यो सालको रुख अब राजा प्रताप मल्लको नाम नसुनिँदै झन् कुनै होला होइन बच्चैदेखि पढ्नै पर्छ प्रताप मल्लले गर्न चाहिँ के गरेछन् त त्यतातिर नि जम्मा नि त अब केही चिज भन्न त अवश्य छुटिएला होइन किनकि अघि भनेको जस्तै होइन उनको मात्रै गुनगाउन थाल्यो भने एउटा भिडियो नै सकिन्छ त्यसैले अलिअलि कुराहरू सररर भनौँ है त प्रताप मल्लको बारेमा भनिन्छ प्रताप मल्ल 15 भाषामा फ्लुएन्ट थिए फ्लुएन्ट भनेपछि मजाले पढ्ने लेख्ने बोल्ने होइन त्यही उनले 15 भाषामा लेखेका शिलालेख हनुमान ढोकामा अझै पनि पाउँछौँ हामी गाई जात्रा पनि उनले आफ्नो छोरा स्मल पक्सको कारणले मृत्यु भएपछि आफ्नो श्रीमती रूपमतीलाई फकाउन सुरु गरेका थिए भनेर भनिन्छ रानी पोखरी पनि रूपमतीलाई नै फकाउन बनाइएको थियो हनुमान ढोका दरबार काल भैरवको मन्दिर दक्षिणकाली मन्दिर हनुमान ढोकाभित्रको सुन्दरी चोक पशुपतिनाथमा सुनको छाना मच्छिन्द्रनाथ जात्राको सुरुवात यिनीहरू सबैको श्रेय पनि उनीलाई नै दिन्छ ए अनि प्रताप मल्ल चाहिँ उमनाइजर पनि थिए भनेर लेखिएको छ है अब उनको मृत्यु चाहिँ लोककथा अनुसार उनी हरिसिद्धिनाथ हेर्दा हेर्दै भएको थियो भनेर भन्छन् त्यही हेर्ने क्रममा एकजना एकदमै राम्री केटी देखेछन् रे अघि भनिहाले उमनाइजर थिए होइन सो राम्री केटी देख्नै हुँदैन थियो त्यही हरिसिद्धिनाथ हेरिरहेको बेलामा एउटा राम्री केटी देखेछन् रे र उनी त्यही केटीको नजिक पुग्दा स्वयं हरिसिद्धि देवी नै रहेछन् रे र प्रताप मल्ल त्यही ठाउँको ठाउँमा रे भन्ने कुरा छ यो चाहिँ अब लोककथा हो तर उनी हरिसिद्धिनाथ हेर्दा हेर्दै चाहिँ मरेका हुन् है उनले चाहिँ 1664 AD सम्म राज गरे अब अलिकति टाइम रिवाइन्ड गरौँ अनि भक्तपुरतिर लागौँ भक्तपुरमा चाहिँ 1613 AD देखि 1633 AD सम्म जगत ज्योतिर्मल्ल भन्ने राजा हुन्छन् उनी चाहिँ भक्तपुरका प्रख्यात लेखक राजाका रूपमा चिनिन्छन् किनकि उनले धेरै कविता नाटक र गीतहरू लेखेका रहेछन् अब उनको नाम चलेका ड्रामाहरू चाहिँ हरा गौरी विवाह कुञ्ज बिहारी दशप्तार नृत्य वेल यो चाहिँ एउटा कविता हो अनि उनले सुरु गरेको जात्रा चाहिँ जुन चाहिँ अहिलेसम्म पनि मनाइन्छ त्यो चाहिँ बिस्किट जात्रा हो उनी पछि उनकै छोरा नरेश अथवा नरेन्द्र मल्लले राज गर्छन् 1633 AD देखि 1644 AD सम्म अनि फेरि उनी पछि उनको छोरा जगत प्रकाश मल्ल जसले पद्म समुचाय भन्ने नोबल लेखेका थिए उनले चाहिँ 1644 AD देखि 1673 AD सम्म राज गर्छन् अनि फेरि उनकै छोरा जितामित्र मल्ल जसले जामिनी भारत र अश्वमेघा भन्ने ड्रामाहरू लेखेका थिए उनले चाहिँ 1673 देखि 1696 सम्म राज गर्छन् जितामित्र मल्लले पशुपतिनाथको पनि मर्मत गरेका थिए अब फेरि अलिकति टाइम रिमाइन्ड गरौँ अनि फेरि पाटनतिर लागौँ है त 1664 AD देखि 1685 AD सम्म श्रीनिवास मल्ल भन्ने राजाले राज गरिरहेको हुन्छन् पाटन चाहिँ उनले चाहिँ पाटनमा देगुतले अथवा देगुतलेजु मन्दिर बनाएका हुन् अनि भीम मन्दिर र मच्छिन्द्रनाथ मन्दिरको पनि रिनोभेसन गरेका थिए उनले उनी पछि चाहिँ 1685 AD देखि 1705 AD सम्म योग नरेन्द्र मल्ल पाटनका राजा हुन्छन् अब उनले चाहिँ भीमसेन जात्रा सुरु गरेका थिए तर योभन्दा नि फन्नी कुरा चाहिँ के लाग्यो भने उनी चाङ्गु नारायणमा तपस्या गरेर जाँदाखेरि 31 श्रीमतीहरू लिएर गएको थिए अरे तपस्या गर्न गएको हो होइन सबै छोडेर पो जाने त सबै श्रीमती लगेर के तपस्या गरे होला हौ उनले भने 31 श्रीमती मान्छेहरू एकजना सम्हाल्न सक्दैनन् उनी 31 श्रीमती लगेर तपस्या गर्छ उता भक्तपुरमा चाहिँ भूपतिन्द्र मल्ल 1696 AD मा राजा हुन्छन्
उनी चाहिँ भक्तपुरको वान अफ द मोस्ट पपुलर राजा हुन्। यता कान्तिपुरको प्रताप मल्ल भने जस्तै उनलाई नेपाल जुजु पनि भनिन्छ, जसको अर्थ चाहिँ नेवारहरूको राजा हो। भूपतेन्द्र मल्लले नेता पुल बनाएका हुन्। भक्तपुरको पचपन्न झ्याले दरबार जुन चाहिँ यक्ष मल्लले बनाएका थिए नि, हो त्यो पनि उनले छ महिना लगाएर रिनोभेसन गरेका हुन्। अभियसली उनले नै त होइन रिनोभेसन गर्न लगाएका हुन्। पाटनमा योग नरेन्द्र मल्ल पछि उनको आफ्नै छोरा नभएको कारणले उनको छोरीको छोरा उनको नाति लोक प्रकाश मल्ललाई राजा बनाइन्छ। तर वेल एक वर्ष पनि राजा हुन पाउँदैनन् र 1706 एडीमै मृत्यु हुन्छ उनको, होइन लोक प्रकाश मल्लको। अनि फेरि योग नरेन्द्र मल्लको बहिनी मणिमतीको छोरा इन्द्र मल्ल राजा हुन्छन्। तर उनी पनि 1709 मात्र राजा हुन्छन् र आउँछन् वीर नरसिंह मल्ल राज गर्न। कोसिस चाहिँ गर्छन् तर 6 महिना पनि सक्दैनन् होइन। अनि फेरि वीर महेन्द्र मल्ल राजा हुन्छन्। 1709 1715 एडीसम्म मजाले राज गर्छन् उनले चाहिँ। उनी पनि जनतालाई माया गर्ने राजा भनेर चिनिँदो रहेछन्। अब हिस्ट्री बुक्सहरू अनुसार जबसम्म प्रजाको घरबाट धुवाँ आउँदैन थियो त्यति बेलासम्म उनले साँझको खाना पनि खाँदैन थिए भनेर भनिन्छ। अनि त्यसपछिका भ्यालीका पपुलर राजाहरू भ्यालीका अन्तिम राजाहरू नै हुन् कान्तिपुरका जयप्रकाश मल्ल, ललितपुरका तेज नरसिंह मल्ल र भक्तपुरका रणजित मल्ल। 26 सेप्टेम्बर 1768 कान्तिपुर इन्द्र जात्रा मनाइरहेका हुन्छन्। जयप्रकाश मल्ल पनि इन्द्र जात्रा मनाइ नै रहेका हुन्छन्, रमाइलो गरिरहेका हुन्छन्। तर त्यो रमाइलोमाथि रगत छर्नको लागि गोर्खाका भम्सराज पाण्डे, सूर्यप्रताप शाह र तुलाराम पाण्डे आफ्नो सैनिकका साथ कान्तिपुर छिर्छन्। झन्नै 4 घन्टाको भिडन्तपछि कान्तिपुरका राजा जयप्रकाश मल्ल आफू हार्ने निश्चित भएपछि आफ्नो विश्वासी र सैनिक पात्रहरू लिएर पाटनतिर लाग्छन्। केही महिनापछि उता पाटन पनि अट्याक गर्छ गोर्खाले, त्यही 1768 एडीमै। अनि तेज नरसिंह मल्ल र जयप्रकाश मल्ल फेरि उता लास्ट मल्ल राज्य भक्तपुरमा शरण लिन पुग्छन्। फाइनली लास्टमा आएर 1769 एडीमा भक्तपुरको पूर्वी र उत्तरी गेटहरू फोडेर गोर्खाका सैनिक छिर्छन्। अनि त्यहाँ भएका 3 मल्ल राजाहरूलाई हराएर पृथ्वीनारायण शाहले नेपाल भ्यालीलाई आफ्नो कन्ट्रोलमा ल्याउँछन्। 1200 एडीदेखि 1769 एडीसम्म राज गरेका मल्ल वंशहरूले, वेल एउटै वंश त होइनन्, छुट्टा छुट्टै मल्लहरू हुन्। जे भए पनि मल्ल नाम गरेका राजाहरूले झन्नै 600 वर्षको राजपछि भ्यालीलाई टुक्राएर कमजोर पारेर नै आफ्नो सत्ता गुमाउन पुगे। अब हुन त शाहहरूले एट्याक गरेर पनि हो होइन, कहाँ मल्लहरूलाई मात्र दोष लगाइरहने। अब भनिन्छ भ्यालीलाई जितेपछि गोर्खाले कान्तिपुर र पाटनका मल्लका परिवार अथवा रिलेटिभ्सहरूलाई होइन मारेका थिए अथवा बाँकी राखेका थिएनन् होइन। तर फेरि कोही मल्लहरू चाहिँ अब नाम चेन्ज गरेर लुकेर पनि बसेका थिए भनेर भनिन्छ। तर फेरि उता भक्तपुरका मल्लहरूलाई चाहिँ छोडेका थिए रे, किनकि रणजित मल्लसँग चाहिँ पृथ्वीनारायण शाहको राम्रै सम्बन्ध थियो। अब त्यति बेलाका मल्लका वंशजहरू चाहिँ अहिलेका प्रधान अङ्ग र रजलवाथहरू हुन् है। अब यो भ्यालीको ब्याटलको बारे एकदम कम इन्फर्मेसन भयो जस्तो लाग्यो भने कम नै हालेको हो होइन। यो मल्लहरूको दुःखको भन्दा पनि सहरको एचिभमेन्टको कुरा हो नि त होइन। त्यसैले अर्को भिडियो चाहिँ ठ्याक्कै त्यहीँबाट सुरु गरौँला होइन, त्यसैले त्यो भिडियोको लागि कुर्नुहोला। अब कुर्नको लागि चाहिँ यसो तल सब्सक्राइब बटन छ नि है, हो त्यो थिच्दिउँ, घन्टी पनि बजाइदिउँ यसो ट्वाङ ट्वाङ बारेर। अब यहाँसम्म हेर्नु भएको भए र यो भिडियो मन परेको भए वाउ क्यासै भिडियो छ भनेर कमेन्टमा लेखिदिउँ। अब मन परेन भने पनि ठिकै छ है, किन मन परेन के कुरा चित्त बुझेन त्यो लेखिदिउँ, अर्को भिडियो झन् राम्रो बनाउन सजिलो हुन्छ नि मलाई है। ल यो भिडियोको लागि चाहिँ यति, अर्को भिडियो नआउन्जेलसम्म सबैको जिन्दगानी एकदम राम्रोसँगै बितोस्। अन्टिल देन पशुपतिनाथले सबैको रक्षा गरून्। बाई बाई।